Hi guys, how are you all? I hope you are doing great. So welcome to another video of Shipping Sky Francis, the design destination. Okay guys, actually welcome to Saturday's special video. भन्न चाहन्छु. Okay, so आजको भिडियो चाहिँ एकदम इन्ट्रेस्टिङ छ. त्यसैले भिडियो दिलाई सुरु देखाउन दिन्छु म हेर्नु ल. अनि आज चाहिँ यो फुल ट्युटोरियल चाहिँ म तपाईलाई देखाउँछु. आजको चाहिँ यो पार्ट 1 हो. पार्ट 2 मा चाहिँ म तपाईलाई यसको स्टिचिङ गरेर देखाउँछु. ओके गाइज, सो आज चाहिँ म तपाईलाई बनाउन देखाउन अनि सिकाउन गइरहेको छु एउटा सिम्पल ह्यान्ड ब्याग, टोट ब्याग जसलाई भन्छौँ हामी. यसमा तपाईले आफ्नो पर्सनल सामानहरु राख्न सक्नुहुन्छ अनि इट्स गोइङ टु बी अ भेरी मच क्रेजी स्टाइल. सो प्लिज भिडियोलाई सुरु देखाउन दिन्छु म हेर्नुलाई. ओके, अनि इफ यु हेभन सब्सक्राइब माई च्यानल देन डु सब्सक्राइब, लाइक, शेयर एन्ड कमेन्ट. सो गाइज, नाउ विदाउट एनी डिले लेट्स गेट स्टार्टेड. ब्याग बनाउनलाई पहिलो कुरा चाहिँ हामीलाई के चाहिन्छ? हामीलाई चाहिन्छ लुगा. ओके, फ्याब्रिक इज भेरी इम्पोर्टेन्ट. अनि त्यसलाई कसरी डिजाइन गर्नुहुन्छ इट्स अप टु यु. ओके, सो पहिला चाहिँ तपाईले ब्याग बनाउनुभन्दा पहिला चाहिँ फ्याब्रिक लिने. हामीलाई तीनटा कुराको जरुरत हुन्छ. फ्याब्रिक, यो अस्तर, अनि यो चाहिँ भयो हाम्रो बीचको फर्म शीट. ओके, सो म तपाईलाई भन्न चाहन्छु यो चाहिँ मेन फ्याब्रिक हो. मेन फ्याब्रिक, बीचमा फर्म शीट अनि तल चाहिँ अस्तर. ओके, सो यो तीनटालाई यसरी राख्ने. ओके, सो यो तीनटालाई यसरी राखिसकेपछि चाहिँ तपाईले के गर्ने? यो तीनटालाई तपाईले राखिसकेपछि अब तपाईले यसमा यो के पो यसमा तपाईले धर्का कोर्नु. सो यसमा तपाईले के गर्नुपर्छ? अब तपाईले यसमा आफ्नो डिजाइन कोर्ने. ओके, सो तपाईलाई जस्तो डिजाइन मनपर्छ तपाईले त्यस्तै कोर्दा हुन्छ. तपाईलाई स्पाइरल मनपर्छ स्पाइरल, सिधा मनपर्छ भने स्ट्रेट मनपर्छ भने स्ट्रेट, हैन? सो जस्ट लाइक द्याट. ओके, सो म चाहिँ यसमा के गर्छु? यसरी म छड्के धर्का कोर्न गइरहेको छु. यो चाहिँ लुगामा कोर्नुपर्छ है तपाईको. ओके, सो तपाईको लुगामा तपाईले कोर्नुपर्छ. ओके, सो हेर्नुहोस्, डिजाइन हो. ब्यागमा चाहिँ यस्तो खालके फुल ब्यागमा नै यस्तो डिजाइन आउँछ. ओके, अनि यसलाई चाहिँ के गर्ने? अब तपाईले यसलाई चाहिँ एकदमै इम्पोर्टेन्ट काम तपाईले के गर्ने? अब तपाईले यो चाहिँ भयो मेन फ्याब्रिक हाम्रो. ओके, दिस इज आवर मेन फ्याब्रिक. अब यसमा चाहिँ कोर्नु पर्दैन. यो अस्तर र जुन चाहिँ हाम्रो सिट हुन्छ बीचको फर्म शीट त्यसमा चाहिँ कोर्नु पर्दैन. ओके, फर्म शीट छैन भने तपाईले रबर शीट पनि लगाउन सक्नुहुन्छ. ओके, हाम्रो मेन फ्याब्रिक. अब म यसको तल राख्छु हाम्रो यो फर्म शीट अनि त्यसको तल राख्छु यो अस्तर. ओके, सो यो तीनटाले यसरी राख्ने. ओके, अनि तपाईलाई कम्फर्टेबलको लागि, तपाईको सजिलोको लागि चाहिँ तपाईले के गर्ने? यसरी यहाँनिर पिन लगाइदिने जसमा कि लुगा नहल्लोस्. ओके, सो यसरी पिन लगाइदिने. कतिवटा पिन चाहिन्छ तपाईले पिन लगाइदिने. ओके, सो यो चाहिँ हाम्रो रेडी हुन्छ. त्यसपछि चाहिँ के गर्ने? त्यसपछि मसिनमा लाने अनि यो जस्तो जस्तो छ त्यसरी नै सिलाइदिने. ओके, यो जस्तो जस्तो तपाईले डिजाइन गर्नुभएको छ नि त्यसरी नै सिलाइदिने. यसरी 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 अनि यसरी यसरी यसरी. ओके, जसरी तपाईले यो डिजाइन गर्नुभएको छ तपाईले त्यसरी नै यसलाई सिलाइदिने. ओके, सो अब यो सेम कुरा, यो सेम थिङ चाहिँ म तपाईलाई लुगामा गरेर देखाउँछु अनि लुगाको नाप पनि भन्छु है त म तपाईलाई. ओके गाइज, सो हेर्दै गर्नुहोस्. ओके गाइज, सो एज यु क्यान सी यो चाहिँ मैले रेडी गरिसकेको छु. अब यसको म तपाईको नाप भनिदिन्छु. यसको चाहिँ लम्बाइ चाहिँ छ 21 अनि यसको चौडाइ छ 16. ओके, सो यसरी जुन चाहिँ आएको छ यो चाहिँ लम्बाइ हो. यसलाई चाहिँ हामी लम्बाइ भन्छौँ. सो यो चाहिँ आएको छ मेरो 21 अनि यो चौडाइ जुन चाहिँ छ विथ यसको चाहिँ यो चाहिँ छ 16. ओके, सो अनि मैले यसमा पिन पनि लगाइसकेको छु, देख्न सक्नुहुन्छ. अनि मैले यसमा जुन चाहिँ मेरो चकको मद्दतले यसमा मैले धर्का पनि कोरिसकेको छु. तपाईले यु कान्ट सी बिकज दिस यो धर्काहरू एकदमै मधुरो छ. ओके, ताकि बादमा मलाई मेटाउनु सजिलो छ. अनि मैले यसमा बीचमा फर्म शीट राखेको छु अनि तलपट्टिबाट चाहिँ अस्तर राखेको छु. ओके, सो अब यो सेम थिङ चाहिँ म के गर्छु? अब यसलाई चाहिँ म मसिनमा लान्छु र यसमा जस्तो मैले मार्का गरेको छु म त्यसरी नै यसलाई स्टिचिङ गर्न थाल्छु. गाइज, नाउ यु क्यान सी आइ एम गोइङ टु स्टार्ट फ्रम हियर लाइक दिस एन्ड दिस. ओके, सो हेर्दै गर्नुहोस्.
ओके गाइज एज यु क्यान सी यो मैले गरिसकेको छु अनि यो गरिसकेर यसको फिनिसिङ पनि राम्रो आएको छ अनि पछाडिबाट यो यस्तो छ ओके सो यो चाहिँ हो मेरो मेन फ्याब्रिक बिचमा थियो मैले फर्म सिट हालेको थिएँ अनि तलपट्टिबाट चाहिँ थियो हाम्रो अस्तरको लुगा ओके सो यो क्विल्टिङ गर्ने काममा चाहिँ यो तपाईँले एकदम ध्यान दिनुपर्ने कुरा चाहिँ के हुन्छ भन्दा चाहिँ यो मिलाएर चाहिँ तपाईँले पहिला चाहिँ मैले पहिला पनि तपाईँलाई भनेको थिएँ इन द बिगिनिङ अल्सो यसमा चाहिँ यो यस्तो खालको जुन चाहिँ पिन हुन्छ यो पिन लाउनु चाहिँ यो हेड पिन लाउनु चाहिँ एकदम नबिर्सिनु ओके सो यो हेड पिनले एकदम ठुलो काम गर्छ यो लुगा यताउता सर्दैन इफ यु आर बिगिनर म चाहिँ अलवेज युज दिस मेरो नेक्स्ट काम के रहेको छ यो जति पनि यो एक्स्ट्रा लुगाहरू आएको छ नि त्यो सबैलाई काटिदिने कुन चाहिँ लुगाको सेपमा काट्ने यो मेन फ्याब्रिकको लुगाको सेपमा काटिदिने सबै ओके सो यतातिर ओके गाइज एज यु क्यान सी यो मैले कट पनि गरिसकेको छु अब यो यस्तो भइसकेको छ ओके सो अब यसको नेक्स्ट भिडियोमा चाहिँ म तपाईँलाई देखाउँछु यसको स्टिचिङ गरेर ओके सो आई होप तपाईँलाई आजको यो क्विल्टिङको भिडियो चाहिँ मन पऱ्यो होला मन पऱ्यो भने प्लिज लाइक सेयर कमेन्ट एन्ड सब्सक्राइब माई च्यानल ओके गाइज सो अपकमिङ डेजहरूमा अझै धेरै धेरै भिडियोहरू आउनु बाँकी नै छ सो त्यसको लागि पनि तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गरिराख्नु होला ओके गाइज अनि थ्याङ्क यू फर वाचिङ दिस भिडियो फ्रम द बिगिनिङ टु एन्ड आई होप तपाईँहरूले केही सिक्नु अनि बुझ्नु भयो होला बुझ्नु भएन भने चाहिँ प्लिज मलाई कमेन्ट गर्नुहोस् दिस इज कल्ड क्विल्टिङ अनि यो ब्याग बनाउँदा चाहिँ क्विल्टिङ इज भेरी इम्पोर्टेन्ट ओके सो तपाईँले क्विल्टिङ नगरिकन पनि बनाउन सक्नुहुन्छ त्यसको बारेमा पनि म बादमा भिडियो बनाउँछु ओके तर क्विल्टिङ गर्दा चाहिँ एकदम फिनिसिङ अनि राम्रो चिटिक्क परेको देखिन्छ ओके सो हेर्न सक्नुहुन्छ तपाईँहरूले ओके सो अब भेट्छु म तपाईँहरूलाई मेरो नेक्स्ट भिडियोमा अनि स्याटरडेको स्पेसल भिडियो आजको जस्तै हेर्न चाहिँ एकदम नबिर्सिनु होला ओके गाइज सो अब यो नेक्स्ट स्याटरडे चाहिँ म पार्ट 2 लिएर आउँछु यो चाहिँ थियो पार्ट 1 त्यो पार्ट 2 हेर्नलाई पर्खिँदै गर्नु होला ओके अनि मैले आजकल युट्युबमा टिकटक इन्स्टाग्राम फेसबुकको रिल्सतिर मैले एकदम सर्ट्सहरू अपलोड गर्न थालेको छु रिल्सहरू अपलोड गर्न थालेको छु त्यो पनि हेरिदिनु होला ओके गाइज सो अब भेट्छु म तपाईँलाई नेक्स्ट भिडियोमा तबसम्मको लागि स्टे सेफ स्टे होम एन्ड स्टे ब्लेस्ड ओके गाइज बाई